हाई गाइस, तपाईँ सामान्य लगानीबाट सुरु गर्न सकिने र एकदमै राम्रो नाफा कमाउन सक्ने कुनै व्यवसाय अथवा कुनै व्यापार अथवा कुनै सब पसल आइडियाको बारेमा खोजी गर्दै हुनुहुन्छ। तपाईँ कामको सिलसिलामा बजारतिर हुनुहुन्छ अथवा वैदेशिक क्रममा विदेशमा हुनुहुन्छ। जहाँसुकै भए पनि तपाईँ फर्केर आफ्नै ठाउँमा आएर आफ्नै एरियाबाट सानो लगानीबाट सुरु गरेर कुनै व्यवसाय अथवा कुनै व्यापार गरेर आफू सफलता प्राप्त गर्ने सोच बनाउँदै हुनुहुन्छ। अब यदि त्यस्तो हो भने आजको यो भिडियो तपाईँको लागि एकदमै धेरै नै प्रभावकारी बन्न सक्छ। प्रस्तुत भिडियोमा म तपाईँहरूलाई यस्ता 5वटा व्यवसायको बारेमा जानकारी दिन्छु जुन चाहिँ हामी यतिखेरको समयमा जुन 2078, 79, 80, 90, 100 यो 10-20 वर्षको समयावधि जुन छ यो समयावधि बिच सुरु गर्यौँ भने सानो लगानीबाट हामी राम्रोसँग फाइदा कमाउन सक्छौँ। र हामीहरूले व्यवसाय सुरु गरिसकेपछि आफूले जति पनि उपभोक्ताहरूलाई उहाँहरूको प्रब्लम सल्भिङका लागि काम गर्छौँ त्यसमा एकदमै मेहनतका साथ लगनशीलताका साथ र एकदम विश्वासिलो तरिकाले काम गर्न सफल भयौँ र उहाँहरूको मन जित्न सफल भयौँ, उपभोक्तालाई खुसी रिझाउन सक्यौँ भने अवश्य पनि सानो लगानीमा सुरु गरेर यो व्यवसायबाट मासिक मनकै रूपमा कमाउन सक्छौँ। कुन कुन आइडिया हुन्, कुन कुन व्यवसाय हुन्, कसरी सुरु गर्न सक्छौँ, यसमा एक्चुअल लागत कति लाग्छ र सम्पूर्ण कुराको बारेमा एकदम डिटेल रूपमा तपाईँ जान्न चाहनुहुन्छ भने प्रस्तुत भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ। नमस्कार, म विकास नेउपाने र तपाईँ हेर्दै हुनुहुन्छ टेक्निकल विकास च्यानल। आउनुहोस् सुरु गरौँ। कुनै पनि व्यवसाय सुरु गरेर त्यसमा सफलता प्राप्त गर्ने सोच यदि बनाउनुहुन्छ भने उक्त व्यवसाय सम्बन्धी पूरा रूपमा जानकारी तपाईँमा हुनु अति आवश्यक छ। त्यसको वर्तमान अवस्थामा बजार कस्तो छ, आउन सक्ने सम्भावित समस्या वा चुनौतीहरू के हुन्, एक्चुअलमा लागत कतिसम्म लाग्छ लगायत अन्य विविध कुराको बारेमा सूक्ष्म रूपमा आफूले अनुसन्धान गरेर डिटेल रूपमा जानेर आफू काममा पर्फेक्ट बनेर आफूले जुन काम रोजिएको छ त्यसमा आफू काम गर्न सक्छौँ भनेर उपभोक्ता वा कस्टमरलाई रिझाउन सक्ने हो भने हामी सोचेभन्दा मनज्ञ रूपमा कमाउन सक्छौँ र आफ्नो व्यवसायलाई सफल बनाउन सक्छौँ। कुनै पनि व्यवसाय, कुनै पनि उद्योग, कुनै पनि फ्याक्ट्री, जुनसुकै कारोबार पनि हामीहरूले कसै न कसैको समस्या समाधानको निम्ति नै सुरु गर्ने गर्छौँ र तपाईँले कुनै खालको व्यवसाय सुरु गर्नुभयो भने उक्त व्यवसायद्वारा कस्टमर वा जति पनि उपभोक्ता हुन्छन् उहाँहरूको कुनै खालको समस्याको समाधानको निम्ति कारोबार गर्दै हुन्छ। त्यसलाई विशेष फोकस गरेर त्यसलाई एकदम युनिक कन्सेप्टका साथ उहाँहरूको प्रब्लमको सल्युसन गरिदिन सक्नुभयो र एउटा जिम्मेवारी व्यक्तित्वको हिसाबले काम गर्नुभयो भने तपाईँले सोचेभन्दा मनज्ञ रूपमा कमाउन सक्नुहुन्छ। र आजको यस भिडियोमा म तपाईँहरूलाई आफ्नो स्थानीय स्तरबाटै सुरु गर्न सकिने, आफ्नो ठाउँबाटै सुरु गर्न सकिने, राम्रो फाइदा कमाउन सक्ने 5वटा व्यवसायको बारेमा A to Z जानकारी दिनेछु। यो सम्पूर्ण आइडियालाई म 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर भन्दै र्याङ्किङका साथ व्याख्या गर्नेछु। जुन तपाईँलाई सही लाग्छ, जुन तपाईँलाई प्रभावकारी लाग्छ त्यो नै तपाईँको लागि 1 नम्बर बन्छ र त्यसैले तपाईँले व्यवहारमा लागू गरेर मेहनत गरेर लगनशीलताका साथ काम गरेर बिक्री वितरण गरेर सोचेभन्दा मनज्ञ रूपमा कमाउन सक्नुहुन्छ। यस आइडियाहरू मध्ये सबैभन्दा पहिलो नम्बरमा म तपाईँहरूलाई मोबाइल एन्ड इलेक्ट्रोनिक सपका बारेमा जानकारी दिन्छु। मोबाइल एन्ड इलेक्ट्रोनिक सप यतिखेरको समयमा राम्रोसँग चल्न सक्ने, सानो लगानीमा सुरु गर्न सकिने र राम्रो फाइदा कमाउन सक्ने एउटा ठुलो विकल्प बोकेको व्यवसायको रूपमा तपाईँ हामी सोच्न सक्छौँ। प्रत्येकको हातमा मोबाइल फोन छ, प्रत्येकको घर घरमा विभिन्न खालका इलेक्ट्रोनिक आइटमहरू छन्। मोबाइल फोन, इलेक्ट्रोनिक आइटमहरू बिक्री राख्ने, नयाँ खरिद गर्नुपर्ने अवस्था आइरहेको हुन्छ। मोबाइल फोनहरूमा कभर भयो, डाटा केबल भयो, चार्जर भयो, टेम्पर ग्लासहरू भए विभिन्न खालका कुराहरू लगाइराख्नु पर्ने खालको अवस्था आइरहन्छ र यिनीहरूलाई मर्मत तथा नयाँ नयाँ खालको खरिद गर्नुपर्ने खालको अवस्था प्रत्येक गाउँमा, प्रत्येक एरियामा आइरहेको कारणले गर्दाखेरि यदि तपाईँ हामीले केही समय तालिम लियौँ, त्यसको हार्डवेयर तालिम, सफ्टवेयर तालिम लिएर आफू हार्डवेयर र सफ्टवेयरमा कम्प्लिट भइसकेपछि आएर एउटा सटर लिएर त्यहाँनिर होलसेलमा विभिन्न खालको इलेक्ट्रोनिक आइटमहरू ल्याएर राखेर मोबाइल रिपेयरिङ प्लस अन्य सामानहरू रिपेयरिङ प्लस विभिन्न खालका सामानहरू बिक्री वितरण गर्न थाल्यौँ भने हामीले यस अन्तर्गत सोचेभन्दा मनज्ञ रूपमा कमाउन सक्छौँ। यसका लागि हामीहरूले केही महिना तालिम लिनुपर्छ। हार्डवेयरको तालिम हुन्छ, हार्डवेयरको तालिम सकिसकेपछि हामीहरूलाई सफ्टवेयरको तालिम सिकाइन्छ। सफ्टवेयरको तालिम पनि सकिसकेपछि हामीहरूले दुईटैको काम केही समय हामीहरूले गर्नुपर्ने हुन्छ प्र्याक्टिकली रूपमा र प्र्याक्टिकल रूपमा गरिसकेर आफू पर्फेक्ट भइसकेपछि यो खालको काममा हामी यो खालको व्यवसायमा लाग्यौँ भने यस अन्तर्गत हामी सोचेभन्दा मनज्ञ रूपमा कमाउन सक्छौँ र यतिखेर समयमा यो व्यवसाय ठुलो विकल्प बोकेको व्यवसायको रूपमा तपाईँ हामी सोच्न सक्छौँ। यसको बारेमा अझ डिटेल रूपमा तपाईँ जान्न चाहनुहुन्छ, कति महिना तालिम लिनुपर्छ, के कुरा सिक्नुपर्छ तालिममा, कति पर्सेन्ट फाइदा हुन्छ यो यसको आइटमहरूमा, कुन कुन कुरामा कति कति पर्सेन्टेज छ लगायत अन्य विविध कुराको बारेमा एकदम डिटेल रूपमा अझ डिटेल तपाईँ जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म नेक्स्ट भिडियोमा अवश्य पनि यसको बारेमा अझ डिटेल जानकारी सहित अर्को भिडियो प्रस्तुत गर्नेछु। दोस्रो नम्बरमा सिटी सफारी रिपेयरिङ वर्कसप। सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, बाइक रिपेयरिङ वर्कसपले सिटी सफारी रिपेयर गरिहाल्छ नि जस्तो तपाईँलाई लाग्ला। पहिला टिभी पसलले मोबाइल मर्मत गर्थे तर मोबाइलको मात्रै बेग्लै पसल खुल्यो, त्यो पनि एकदम धेरै मात्रामा चल्दैछ। त्यसरी नै सिटी सफारीको मात्रै अलग खालको पसल तपाईँले सुरु गर्नुभयो, अलग खालको रिपेयरिङ वर्कसप सुरु गर्नुभयो भने अवश्य पनि यो पनि सञ्चालन गर्नुभयो भने चल्न सक्छ। प्रत्येक बजारमा, प्रत्येक एरियामा तपाईँले घुमेर हेर्नुभयो
हेर्नुभयो भने बाइक रिपेयरिङ वर्कसप एकदम धेरै मात्रामा देख्न सक्नुहुन्छ। त्यस्तै कार रिपेयरिङ, कार सर्भिसिङ पनि देख्न सक्नुहुन्छ। तर सिटी सफारी सर्भिसिङ, सिटी सफारी रिपेयरिङ एकदम थोरै मात्रामा देख्न सक्नुहुन्छ। सो आधारमा अहिलेको वर्तमान अवस्थालाई मूल्याङ्कन गर्नुभयो भने प्रत्येक बजार एरियामा, गाउँ एरियामा, साना साना हाट लाग्ने एरियामा मानिसहरू आवत जावतका लागि लगायत विभिन्न किसिमका सामानहरू ढुवानीका लागि सिटी सफारीको एकदमै धेरै मात्रामा प्रयोग बढ्दै गएको छ। जति धेरै सिटी सफारी प्रयोगमा आउँछ त्यति धेरै नै त्यो बिग्रिने चान्सेस हुन्छ र त्यति धेरै नै मर्मत गर्नुपर्ने आवश्यकता हुन्छ। जति धेरै बिग्रिन्छ त्यति धेरै मर्मत गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि यदि तपाईँले सुरु गर्नुभयो यो खालको कारोबार, यो खालको व्यवसाय भने तपाईँको राम्रोसँग चल्ने चान्सेस अत्याधिक मात्रामा हुन्छ। सिटी सफारी ब्याट्रीबाट चल्ने हुन्छन्, पेट्रोलबाट चल्ने हुन्छन्। यिनीहरूको मात्रै सामान राखेर, यिनीहरूलाई मात्रै रिपेयर गर्ने अभिप्रायले कुनै एउटा पसल सुरु गर्ने हो भने टाढा टाढादेखि सिटी सफारीहरू ल्याउने, तिनीहरू मर्मत गर्नको लागि हुने भएको कारणले गर्दाखेरि यदि तपाईँले सोच बनाएर कारोबार अगाडि बढाउनु हो भने यस अन्तर्गत तपाईँ सोचेभन्दा राम्रोसँग फाइदा कमाउन सक्नुहुन्छ। बजारमा हेर्नुभयो भने एकदम थोरै मात्रामा सिटी सफारी रिपेयरिङ गर्ने मान्छेहरू छन् र तपाईँले केही महिना तालिम लिएर, केही महिना आफूले काम गर्न सक्षम बनेर आफूले सुरु गर्नुभयो यो खालको व्यवसाय भने यस अन्तर्गत तपाईँ सोचेभन्दा मनका रूपमा कमाउन सक्नुहुन्छ। त्यस्तै अहिले बजारमा फास्टफुडका आइटमहरू एकदम धेरै मात्रामा बिक्री भइरहेका छन्। मानिसहरूलाई फास्टफुडका आइटमहरू एकदम धेरै मनपर्ने भएको कारणले गर्दाखेरि एउटा सिटीदेखि अर्को सिटीसम्म नयाँ खालको स्वादको चिजहरू खानका लागि पुगिरहेको अवस्था छ। बजारका मानिसहरू गाउँतिर, गाउँका मान्छे बजारतिर, एउटा सहरबाट अर्को सहरमा फास्टफुडका आइटमहरू नयाँ खालको नौलो तरिकाको भेटियो भने पुग्ने खालको मान्छेहरूको सङ्ख्या एकदम धेरै मात्रामा बढिरहेको छ। यो अवस्थामा यदि हामीले कन्सेप्ट बनाउने हो र यस भिडियोमा म तेस्रो नम्बरको कन्सेप्ट यानि कि फास्टफुडको आइटमहरू बिक्री गर्ने यानि कि मोबाइल फुड सपको व्यवसायको बारेमा जानकारी दिन्छु र त्यो खालको मोबाइल फुड सपको व्यवसाय सुरु गर्ने हो भने यस अन्तर्गत पनि हाम्रो राम्रोसँग पैसा कमाउन सक्छौँ। मोबाइल फुड सप सानो लगानीमा सुरु गर्न सकिने, राम्रो फाइदा कमाउन सक्ने र यतिखेरको समयमा एउटा ठुलो विकल्प बोकेको व्यवसायको रूपमा तपाईँ हामी सोच्न सक्छौँ। यस व्यवसाय अन्तर्गत हामीले एउटा गाडी खरिद गर्नुपर्ने हुन्छ र उक्त गाडीमा फास्टफुडका आइटमहरूलाई राखेर हामी जुन ठाउँमा जमघट हुन्छ, जुन ठाउँमा धेरै मानिसहरूको भेला हुन्छ त्यहाँनिर लगेर बेच्न सक्छौँ। जुन ठाउँमा हामी बसोबास गर्छौँ अथवा जुन ठाउँमा हामी व्यवसाय सञ्चालन गर्छौँ त्यो ठाउँमा नपाउने खालका नयाँ खालका स्वादका, यदि तपाईँहरूले गाउँतिर गर्दै हुनुहुन्छ भने बजारतिर पाउने स्पेसल फास्टफुडका आइटमहरू, बजारतिर गर्दै हुनुहुन्छ भने गाउँतिर विशेष गरेर पाउने खालका अर्ग्यानिक खालका कुराहरूको फास्टफुडको सपहरू यदि हामीले सञ्चालन गर्ने हो भने यस अन्तर्गत हामी राम्रोसँग फाइदा कमाउन सक्छौँ। यसका बारेमा अझ डिटेल रूपमा तपाईँ जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म अवश्य पनि यसलाई नै मात्रै विशेष फोकस गरेर एउटा नयाँ भिडियो प्रस्तुत गर्नेछु। त्यस्तै चौथो नम्बरमा ग्रिल उद्योग, यो पनि एकदम राम्रोसँग चल्न सक्ने र यतिखेरको समयमा ठुलो विकल्प बोकेको व्यवसायको रूपमा तपाईँ हामी सोच्न सक्छौँ। यस व्यवसाय अन्तर्गत हामीले फलामको काम गर्नुपर्ने हुन्छ। विभिन्न नयाँ नयाँ भवनहरू, नयाँ नयाँ संरचनाहरू गाउँ गाउँमा, बजारतिर, जुनसुकै ठाउँमा पनि यतिखेर बढ्दो क्रम जारी छ। धेरैवटा बनिरहेको अवस्था छ। स्वदेश तथा विदेशमा जहाँसुकै भए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले पैसा कमाएर आफ्नो घर भवन बनाउँदै गर्नुभएको अवस्था छ। यस बीचमा हामीहरूले नयाँ बन्दै गरेका भवनलाई होस् चाहे पुरानो बनिसकेको भवनलाई होस् विभिन्न फलाम सम्बन्धी काम गर्नको लागि त्यहाँनिर फलाम सम्बन्धी आउने समस्याको समाधानका निम्ति ग्रिल उद्योग सुरु गरेर हामीहरूले आफ्नो व्यवसाय अगाडि बढाउने हो भने यस अन्तर्गत हामी सोचेभन्दा मनका रूपमा कमाउन सक्छौँ। यस व्यवसाय अन्तर्गत हामीले फलामको गेटहरू बनाउन सक्छौँ, ढोकाहरू बनाउन सक्छौँ, झ्यालहरूको पल्ला बनाउन सक्छौँ, त्यस्तै टिनको छानाहरू लगाउने काम गर्न सक्छौँ। यतिखेर समयमा तपाईँ हामी देख्न सक्छौँ पुराना घरहरूको छतमा पनि नयाँ नयाँ खालका बन्दै गरेको घरको छतमा पनि टिनहरू लाउने सङ्ख्या एकदम बढ्दो क्रममा छ। यस बीचमा हामीले फलाम सम्बन्धी धेरैवटा काम गर्न सक्छौँ र यसको बारेमा अझै डिटेल रूपमा खोजेर हामीले आफ्नो ठाउँमा जहाँ चाहिँ यस्तो खालको कारोबार छैन, जहाँनिर चाहिँ ग्रिल उद्योग छैन त्यहाँनिर सुरु गर्ने हो र हामीहरूले कस्टमरहरूलाई रिझाउन सक्ने हो। उहाँको समस्याको फाइन्डिङ राम्रोसँग गरेर उहाँको समस्याको समाधान चुस्त दुरुस्त रूपमा गरिदिएर सोचेभन्दा मनका रूपमा कमाउन। त्यस्तै पाँचौँ नम्बरमा प्रिन्टिङ सम्बन्धीको व्यवसाय, सानो लगानीमा सुरु गर्न सकिने र धेरै राम्रो फाइदा कमाउन सक्ने व्यवसाय अन्तर्गत प्रिन्टिङ सम्बन्धीको व्यवसायलाई पनि तपाईँ हामी सोच्न सक्छौँ। यस व्यवसाय अन्तर्गत हामी टी सर्ट प्रिन्ट गर्न सक्छौँ, कप, कुसन, सिरानीको खोल, मोबाइलहरूको कभर, किरिङ, क्याप लगायत अनि विविध कुरा हामी प्रिन्ट गरेर आफ्नो स्थानीय ठाउँमा बिक्री वितरण गर्न सक्छौँ। अथवा भनौँ मान्छेको आवश्यकता अनुसार, मान्छेको इच्छा अनुसार जेमा जे कुरा प्रिन्ट गर्न लाउनुहुन्छ सोही अनुसार हामी प्रिन्ट गरेर व्यवहार गर्न सक्छौँ। यसको बारेमा अझ डिटेल रूपमा जान्न चाहनुहुन्छ भने जुन आई बटनमा लिङ्क आउँदैछ त्यसलाई क्लिक गरेर यसको बारेमा डिटेल जानकारी सहित आजभन्दा 1 महिना अगाडि मैले भिडियो प्रस्तुत गरेको थिएँ, त्यसलाई तपाईँ हेर्न सक्नुहुन्छ। अन्यथा तपाईँ प्रिन्टिङ सम्बन्धीको बिजनेसको बारेमा तपाईँलाई डिटेल जानकारी केही छ भने र मेसिन खरिद गर्न चाहनुहुन्छ भने भिडियोमा देखिएको नम्बरमा कल गरेर अझ डिटेल रूपमा तपाईँ बुझ्न सक्नुहुन्छ। त साथीहरू तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई अन्य साथी समक्ष सेयर गरिदिनु होला। हवस् त आज बिदा दिनुहोस्। नमस्कार। आजको दिन एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।